एक जन यहाँ बस कमल कमल क्याब लाउने सुरेन्द्र हो ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा अवस्थित लाली गुरुवा सहकारी संस्था लिमिटेड खोली सर्वसाधारण मानिसहरूलाई आकर्षक ब्याज दिने र चाहिएको बखत जम्मा भएको रकम झिक्न पाइन्छ भने विश्वास दिलाई सञ्चालकहरूलाई लाभ र बचतकर्ताहरूलाई हानि पुर्याई बचतकर्ताहरूको निक्षेप अपचलन गरी फरार रहेका लाली गुरुवा सहकारी संस्था लिमिटेडका अध्यक्ष सचिव एवं प्रमुख कार्यकारी अधिकृत समेत चारजना पदाधिकारी पक्राउ गरिएको अवस्था छ। अब पक्राउ प्रतिवादीहरूको र पक्राउ अभियुक्ततर्फ जाँदाखेरि हामीले लाली गुरुवा सहकारी संस्थाको अध्यक्ष वर्ष 76 अमरदास श्रेष्ठ पक्राउ गरेका छौँ। उहाँको ठेगाना चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 13 रहेको छ र त्यसै लाली गुरुवा सहकारी संस्थाका सचिव एवं कार्यकारी प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि कार्य गरिआउनुभएका वर्ष 46 सुरेन्द्र भण्डारीलाई पनि हामीले पक्राउ गरेका छौँ। उहाँको स्थायी ठेगाना गोर्खा सिरान्चोक गाउँपालिका वडा नम्बर 2 रहेको छ भने उहाँ ललितपुर महानगरपालिका वडा नम्बर 25 भैँसेपाटीमा बस्नुहुन्छ र उहाँलाई चाहिँ नि हामीले बालवटार विशालनगर आसपासको क्षेत्र बिचको क्षेत्रबाट हामीले नियन्त्रणमा लिएका थियौँ गत शुक्रबार। त्यस्तै पक्राउ परेको तेस्रो व्यक्ति हुनुहुन्छ अमृत कुमार अर्याल, उमेर 75 वर्ष र उहाँको ठेगाना काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 2 लाजिमपाट हो र त्यसै लाजिमपाटको क्षेत्रबाट हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ। उहाँ चाहिँ लाली गुरुवा सहकारी संस्थाका कोषाध्यक्ष पदमा हुनुहुन्छ र त्यस्तै चौथो व्यक्ति हुनुहुन्छ कदम बाबा जोशी प्रधान, उमेर 61 वर्ष, उहाँको ठेगाना ललितपुर महानगरपालिका वडा नम्बर 11 रहेको छ र उहाँ लाली गुरुवा सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको छ। यो हामीले यहाँहरूलाई प्रदर्शन गरेका हौँ पक्राउ परेका यी चारजना व्यक्तिहरूको फोटो र उहाँहरूलाई सार्वजनिक रूपमा पनि यहाँहरूमा प्रस्तुत गर्छौँ। र थोरै केही पृष्ठभूमिको बारेमा कुरा गर्नुपर्दाखेरि यो उहाँहरूको सन्दर्भमा 2080 चैत्र 1 गते जिल्ला परिषद ललितपुरमा मुद्दा दर्ता भएको अवस्था पायौँ र यो श्री लाली गुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड ललितपुर पुल्चोकको सञ्चालक समिति र लेखा समिति गरी जम्मा 9 विरुद्ध पक्राउ गुर्जी जारी गर्न सम्बन्धित ललितपुर जिल्ला अदालतले मिति 2080/12/30 अनुमति प्रदान गरेको अवस्था देखिन्छ र उक्त सहकारी संस्थाको सञ्चालक समिति र लेखा समिति विरुद्ध करिब 3 करोडको रकम ठगी गरेको भने जिल्ला प्रहरी परिसरमा जाहेरी परेको अवस्था अहिले तत्काल चाहिँ हामीले त्यो पाएका छौँ। र अब यो तपाईँहरूलाई थप अलिकति विवरण यो दिँदाखेरि अलिकति तपाईँलाई सजिलो हुन्छ भन्ने हिसाबले हामीले यो विवरण उहाँहरूसँग सोधेर तयार गरेका हौँ। यो अमरदास श्रेष्ठ सर उहाँ चाहिँ 31 वर्ष नेपाल बैङ्क लिमिटेडको मुख्य कार्यालय नयाँ सहरमा चिफ म्यानेजरको रूपमा काम गर्नुभएको अवस्था रहेछ। त्यस्तै 61 श्री लाली गुरुवा सहकारी सचिवको रूपमा 2 वर्ष काम गरेको अवस्था हामीले पायौँ र 64 त्यही सहकारीको 8 वर्ष उपाध्यक्षको रूपमा उहाँले काम गर्नुभएको रहेछ र 2074 सहकारीको अध्यक्षको रूपमा उहाँ कार्यरत रहनुभएको अवस्था देखिन्छ। अब त्यस्तै पक्राउ परेको व्यक्ति सुरेन्द्र भण्डारीको सन्दर्भमा जाँदाखेरि उहाँ चाहिँ 2056 आश्विन 15 गतेदेखि म्यानेजरको रूपमा त्यो संस्थामा आबद्ध प्रवेश गरेको अवस्था देखिन्छ
र प्रमुख कार्यकारी अधिकृत सञ्चालक सदस्य हुँदै अहिले चाहिँ सचिव पनि र प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि उहाँ कार्यरत रहनु भएको अवस्था बुझिएको अवस्था छ र 2066-76 सालमा गरी करिब दुई पटक राष्ट्रिय सहकारी बोर्डको सञ्चालक पदमा कार्य गर्नुभएको र राष्ट्रिय सहकारी महासङ्घमा वरिष्ठ सञ्चालक पदमा रहेर करिब 6 वर्ष काम गरेको भन्ने बुझिएको अवस्था छ त्यस्तै अमृत अर्याल पनि नेपाल बैंक लिमिटेडका पूर्व कर्मचारी हुनुहुँदो रहेछ उहाँले 31 वर्ष कामु प्रबन्धन सम्म पुगेर उहाँले चाहिँ अवकाश लिनुभएको अवस्था हामीले पायौँ र 65 सालदेखि चाहिँ नि लालीगुरा सहकारी लिमिटेडको सदस्यको रूपमा प्रवेश गरेकोमा अहिले उहाँ त्यो संस्थाको कोषाध्यक्ष पदमा रहेको अवस्था छ कदम बाबा जोशी प्रधानको बारेमा जाँदाखेरि उहाँ चाहिँ शिक्षण पेसामा लाग्नुभएको रहेछ सरकारी शिक्षण पेसामा स्कुलहरूमा पढाउने 40 सालदेखि र 74 सालदेखि चाहिँ लालीगुरा सहकारी संस्थाको सञ्चालक सदस्यको रूपमा रहनुभएको अवस्था हामीले पायौँ र यो उहाँहरू संलग्न अन्य कसुरहरू पनि अवस्था रहेछ ललितपुरमा मात्रै होइन रहेछ उहाँहरूको जिल्ला प्रहरी परिसर काठमाडौँ पनि मुद्दा दर्ता रहेछ यो चाहिँ ध्रुव खरेलसँग समेत भएको मुद्दामा चाहिँ उहाँलाई चाहिँ यो सहकारी संस्थाका सञ्चालक पदाधिकारी उप पनि अनुसन्धान हुन भनेर जिल्ला प्रहरीलाई जिल्ला प्रहरी परिसर काठमाडौँलाई चाहिँ नि जिल्ला सरकारी वकिलले पत्र पठाइएपछि त्यहाँ चाहिँ नियमअनुसारको सम्मानित अदालतबाट अनुमति लिएर त्यहाँ पनि मुद्दा दर्ता भएर अगाडि बढेको अवस्था रहेछ उहाँहरू पक्राउ परेका चारजना यसैमा त्यहाँ उहाँ पनि प्रतिवादी हुनुहुन्छ उहाँलाई पनि त्यहाँ प्रतिवादी बनाएको अवस्था छ र त्यहाँ पनि काठमाडौँ परिसरमा पनि उहाँहरूको विरुद्ध मुद्दा दर्ता भएर अनुसन्धान भइरहेको अवस्था हामीले पायौँ यो यहाँहरूलाई जानकारी गराएँ अब यो पनि यहाँहरूलाई यसो लेख्न अलिक सजिलो हुन्छ भन्ने हिसाबले हामीसँग भएको यसो विवरण यहाँहरूलाई जानकारी हामीले गराउँदा ठिक हुन्छ पत्रकार साथीहरूलाई भनेर यो विवरण हामी यहाँ प्रस्तुत गरेका छौँ यो लालीगुरा सहकारी संस्थाको कार्यक्षेत्र बागमती गण्डकी नारायणी लुम्बिनी 26 जिल्लामा रहेको भन्ने बुझिएको अवस्था छ र यसको डेरी फार्म रिसर्च सेन्टर खैरेनी गाउँपा नगरपालिका अन्डर 12 पर्सामा रहेको र ललितपुर गोदावरीमा दुग्ध प्रसन्न उद्योग रहेको भन्ने हामीलाई जानकारी प्राप्त हुन आएको छ र यसको बचतकर्ताहरू 22,000 रहेको र जम्मा निक्षेप चाहिँ 6,32 करोड रहेको भन्ने जानकारी हामीलाई हुन आएको छ र बरामद सामानहरू यो खास गरी ललितपुर परिसर र काठमाडौँ परिसरमा मुद्दा दर्ता यहाँहरूलाई अघि मैले निवेदन गरेँ अवगत गराएँ र उहाँहरूको यो निवेदन मोबाइल चाहिँ थान 4 र नागरिकता मात्रै बरामद छ यो मुद्दासँग सम्बन्धित विवरणको कुराहरूमा त सम्पूर्ण यो ललितपुर र जहाँ काठमाडौँ उहाँ मुद्दा दर्ता छ त्यहाँ कहाँ विवरणहरू अरू थप विवरण त्यहाँबाट लिन सक्नुहुनेछ पछि भन्दै मेरो आफ्नो प्रस्तुतिकरणलाई यहीँ अन्त्य गर्न चाहन्छु सञ्चार गर्ने साथीहरूको केही जिज्ञासा भए हामी यहाँ उत्तर दिन तयार छौँ होइन उहाँहरूको अलरेडी पक्राउ अनुमति छ मुद्दा दर्ता छ हामी अहिले कहाँ लाने भन्दा ललितपुर परिसरमा हामी पठाउन लागेको छौँ पहिला होइन उहाँलाई अहिले हामी ललितपुर पठाउँछौँ र ललितपुरबाट के हुन्छ भने उहाँहरूले काठमाडौँ ललितपुर जिल्ला अदालतबाट म्याद लिई उहाँले अनुसन्धान प्रारम्भ गर्नुहुन्छ र त्यसपछि सायद अब ललितपुर सकेपछि काठमाडौँले पनि त्यसपछि छुट्टी जाने भएमा त्यता भनेर पठाउन सक्छ किन त्यहाँ पनि मुद्दा दर्ता छ यसमा उजुरी ललितपुरमा एउटा रहेको र 3 करोड बराबरको बचतकर्ताको रकम नदिएको ठगी गरेको भन्ने बेहोराको छ र काठमाडौँमा त्यसको बिगोको सन्दर्भमा अहिले समयमा डिटेल बुझ्न सकेन त्यहाँ पनि मुद्दा दर्ता भएर उहाँहरू त्यहाँ पनि फरारको रूपमा हुनुहुन्छ र त्यहाँ पनि अनुसन्धान हुन्छ त्यहाँको बिगो सन्दर्भपछि र अब यो पक्राउ परे पछाडि सायद अब बचतकर्ताहरू कतिपय फेरि निवेदनको लिएर परिसरहरूमा पुग्नु होला भन्ने मलाई लाग्छ यो त्यति डिटेलमा हामी अहिले गएको छैनौँ र उहाँहरूको जुन बचतकर्ताहरूले जुन ठगी निवेदन दिएको छ उहाँहरूको विवरणको सन्दर्भमा अहिले मात्रै छ र डिटेल उहाँहरूको सम्पूर्ण फाइल चाहिँ ललितपुरमा भएको हुनाले
त्यो सन्दर्भमा अहिले हामीले जानकारी छैन। त्यस्तो छुटिएको अवस्था छैन, सामूहिक रूपमा ठगी गरेको भन्ने खालको छ, उहाँहरू विरुद्ध ठगीको जाहेरी दरखास्त अवस्था त्यो अहिले हामीसँग डिटेल आएको छैन। उहाँहरूको लगानी त विभिन्न ठाउँमा अघि मैले प्रस्तुत गरेँ, लगायतको घर जम्मा पनि हुनसक्छ, त्यो डिटेल चाहिँ अब ललितपुरबाट यहाँले सूचना पाउन सक्नुहुन्छ र पछि काठमाडौँमा पनि बुझ्न सक्नुभयो भने त्यहाँ एउटा ध्रुव खरेल समेत भएको मुद्दा गइसकेको अवस्था छ। त्यहाँ चाहिँ त्यहाँको हाम्रो प्रवक्ता मार्फत सूचना अधिकारी मार्फत त्यहाँ भएको कुरा यहाँहरूले लिन सक्नुहुन्छ। होइन, त्यहाँ मुद्दा अलरेडी दर्ता भएर काठमाडौँमा ध्रुव खरेलको मुद्दा पहिले उसमा गइसकेको र त्यो सन्दर्भसँग जोडिएर फेरि यो लालीगुरा सहकारी संस्थाको सम्पूर्ण सञ्चालक पदाधिकारीलाई चाहिँ अनुसन्धान गर्नु भन्ने खालको पत्र प्राप्त भएपछि त्यहाँ मुद्दा दर्ता भएर अनुसन्धान अगाडि बढाएको छ काठमाडौँमा पनि। जस्तो यो सहकारी चाहिँ समस्याग्रस्त सरकारले अब यो ल सम्बन्धित अनुसन्धान गर्ने कार्यालयहरूले गर्छ, हाम्रो प्रारम्भिक अनुसन्धान पक्राउ गर्ने हिसाबमा मात्रै छौँ हामीले, कतिपय हिजो मात्रै कतिपय मान्छेलाई पक्राउ गरेका छौँ, अब डिटेल विस्तृत कुराहरू त्यहाँबाट हुन्छ। मैले बुझ्न खोजेको चाहिँ तपाईँले पक्राउ गर्दाखेरि चाहिँ सरकारी तर्फबाट अनुमति लिनुपर्ने अघिल्ला खण्डहरू देखाएको छ, सहकारीमा सङ्कलन हुन्छ, सहकारी विभागबाट अनुमति लिएको चाहिँ तपाईँले पक्राउ गर्नुहुन्छ, उहाँलाई सायद अनुमति नलिएको पनि सूचना पाएको छ। होइन, त्यो यस्तो हो, जस्तै नियमअनुसार मुद्दा दर्ता भएर अदालतबाट पक्राउ पूर्ति जारी भए पश्चात त्यो सम्बन्धित मुद्दा दर्ता गर्नु अघि त्यो कार्यालयले पत्र व्यवहार गरेको हुनसक्छ, त्यो चाहिँ त्यही कार्यालयले सोध्ने कुरा भयो। हामीलाई चाहिँ मुद्दा दर्ता भइसकेपछि निजहरूको विषयमा पक्राउ गरी उपस्थित गराइदिने भन्ने खालको उहाँहरूले सहयोग मागेपछि हामीले पक्राउ गरेर अब उहाँहरूलाई पठाइदिन लागेको मात्र यति हो।